for each open set G R यदि मैले फंक्सन याबाट अहिले मैले G मा म्यापिङ गर्ने हो भने इट मिन्स मसँग अहिले यसलाई A भनेर लेखेँ र यसलाई मैले G भनेर लेखेँ। यो फंक्सन याप हो। मैले यहाँ त्यस्ता याप्सहरू पुट गर्न खोज्दैछु। याप्स बिलोङ्स टु A। अहिले मैले अझै वेयर याप्स इज अ पोइन्ट अफ रियल नम्बर R कुनै रियल नम्बर R का पोइन्ट हुन सक्छ। यो G भनेको कन हो? यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यिनै भ्यालुहरू अहिले मसँग G भित्र बिलोङ्स गर्छ र याप इन्भर्स G ओपन इन R भन्छ। अब मसँग यहाँ एउटा पिक्चर बनाएँ, दुईटा पिक्चर पुट गरिन। मैले याप इन्भर्स G भनेर लेखेँ। यो पनि ओपन हुनुपर्छ देखाएर भनेको छैन, कन्डिसनल हो। यदि प्रत्येक फर इच ओपन सेट G R प्रत्येक ओपन सेट R का प्रत्येक ओपन सेटहरू याप इन्भर्स G चाहिँ के रे R मा ओपन छ भने हामीले डिफाइन गरेको फंक्सन चाहिँ कन्टिन्युअस छ, R मा कन्टिन्युअस छ भनेर पाइन्छ भनेको रे। र यदि हामीले डिफाइन गरेको फंक्सन R चाहिँ कन्टिन्युअस छ R मा भने याप इन्भर्स G पनि ओपन इन R हुनुपर्छ भन्छ रे। इट मिन्स यसका दुईटा पार्ट्सहरू मैले प्रुफ मेकिङ सुरु गरेँ। मैले फर्स्ट पार्ट भनेर लेखेँ। फर्स्ट पार्टमा मसँग मैले अहिले दुईवटा के रे एउटा फंक्सन कुनै को पनि इन्टरभल सेपरेट गर्नु पर्यो। The function is F function F is continuous, F is continuous continuous on R। अब यो क्या भन्ने फंक्सन चाहिँ कहाँ डिफाइन गरेको छ भन्छ भने डिफाइन अन रियल नम्बर R ले डिफाइन भएको भनेको कम्प्लिसनमा डिफाइन भएको भन्नुको चाहिँ होइन। एउटा ओपन सेट पनि चुज गर्ने। लेट G यसले लेख्न सक्छु लेखेँ मैले। Let G be the subset of R, be an open set। तो इन R भन्ने भाषा लेख्नु पर्दैन मलाई। Then we have to show here। Then we need to show हामीले के देखाउन खोज्दैछौँ भने याप इन्भर्स G is also open in R देखाउन खोज्दैछौँ। R पनि ओपन हुन्छ भनेर देखाउन खोज्दैछौँ। यदि याप इन्भर्स R के रे याप इन्भर्स G R मा ओपन हुने हो भने के चाहिँ हुनुपर्छ भन्ने शक्ति रफली लेखेँ मैले यहाँ। यदि ओपन हुने हो भने मसँग A माइनस डेल्टा कमा A प्लस डेल्टाहरू याप इन्भर्स G मा बिलोङ्स गरेको हुनुपर्छ। नत्र ओपन भन्न पाइँदैन। याप इन्भर्स G इज अल्सो ओपन इन R भन्नका लागि याप इन्भर्स G ले एनबिडी पोइन्टहरू एक्जिस्ट गरेको हुनुपर्छ, बनाएको हुनुपर्छ। सामान्यतया यदि मैले कुनै एउटा पार्टिकुलर पोइन्ट या इज कन्टिन्युअस अन A भनेर मैले बेसी यहाँ A हरूकै इन्क्लुड गर्ने भने यदि पार्टिकुलर कुनै एउटा A भन्ने बिन्दुमा कसैले A माइनस डेल्टा र A प्लस डेल्टा डिफाइन गरिरहँदा त्यसले म्यापिङ गर्ने त्यसका भ्यालुहरू पनि अहिले मसँग G ओपन सेट भित्र यो भित्र परेको हुनुपर्छ भन्न खोजेको। मैले त्यो भाषा चाहिँ मेरो उत्तर हो। दुईटा केसहरू
मैंने मार्क करें when f equals c is an AMPT by unity, then f equals c is open in R. B is C K U S because AMPT by unity set is open set. When f equals c is not is equal to 5, मैंने लेना मंगाया that is f equals c is not an EMPT by unity. It means यसो भने let कुनै एउटा एलिमेन्ट्स a भन्ने एलिमेन्ट्स a belongs to f inverse c मा पर्छ भनेर एजुम्सन गर्नु। यदि नन ट्रु हो भने a भन्ने एलिमेन्ट्स f inverse c मा बिलोंग्स गर्छ। इट इम्प्लाइज दैट यदि a भन्ने एलिमेन्ट्स f inverse c मा बिलोंग्स गर्ने हो भने या त a भन्ने एलिमेन्ट्स कहाँ परेको हुनुपर्छ c मा परेको हुनुपर्छ। याद राख्नु त मैले अहिले a भन्ने एलिमेन्ट्स f inverse c मा a भन्ने एलिमेन्ट्स f inverse c भनेको यो f inverse c भनेको एलिमेन्ट्स a भन्ने एलिमेन्ट्स यसको रिजल्ट के हो या त a भनेको त नि। यदि a भन्ने एलिमेन्ट्स f inverse c मा पर्छ भने या त a भन्ने एलिमेन्ट्स कहाँ भित्र परेको हुनुपर्छ c भित्र परेको। हामीले लिएको c त के हाल c कस्तो खाले लिएका छौं अल्सो हामीले लिएको c त कस्तो खाले हो ओपन सेट हो सबसेट अफ रियल नम्बर पनि हो ओपन सेट पनि हो सेट्स c is an open set। यदि c ओपन सेट हो भने हामीले प्रत्येक यामक केहरु पनि के हुन सक्नुपर्छ भन्छ अब हामी सबै यामक कहाँ पर्छ c भित्र पर्छ c के हो ओपन त्यसैले यामक पनि के हुनुपर्छ ओपन हुनुपर्छ सबसेट since c is open set then यामक a is also के भन्न पाउँछु मैले open set also open set कहाँ इन R भन्दै त अहिले मैले सबसेट अफ R भन्ने लेखेको भए पनि त्यो केही पनि फरक पर्दैन। therefore for epsilon greater than 0 there exists delta greater than 0 such that हुन्छ एउटा के भन्ने पोइन्ट आइसक्यो मसँग यहाँ a भन्ने बिन्दु आइसक्यो त्यो हो भने मैले लेखेको यापक a माइनस epsilon कमा यापक a प्लस epsilon गर्न आउने बिन्दुहरू दिलाको सबसेट अफ c भनेर भन्न पाउँछु। मैले यहाँ एउटा बिन्दु यापक a भन्ने बिन्दु भेटे यापक a माइनस यता कति के घटाउँछु म डेल्टा भन्ने घटाउँछु यहाँ यापक a भनेको y कोर्डिनेट हुनुपर्ने epsilon घटाउँछु यतापट्टि पनि epsilon आउँछ त्यो एलिमेन्ट्स अभियसली c भित्र पर्नुपर्ने किनभने प्रत्येक यापक a हरू कहाँ हुन् प्रत्येक यापक a हरू कहाँ हुन् g का हुन् यापक a माइनस epsilon गर्दा पनि कहाँ हुनुपर्छ g को हुनुपर्छ किनभने g चाहिँ ओपन हो यापक a प्लस epsilon गर्दाखेरि कहाँ हुनुपर्छ g भित्रकै हुनुपर्छ मतलब अर्को सेन्स भन्ने भाषा जोडे मैले सेन्स हामीले लिएको याद भन्ने फंक्सन त कस्तो खाले हो कन्टिन्युअस C O N T I N U O S कन्टिन्युअस on R मा कन्टिन्युअस छ अथवा अहिले मैले अझै दैट इज भनेर लेख्दै मैले दैट इज हामीले एउटा पोइन्ट भेटिसकेका छौं या इज C O N T I N U O S कन्टिन्युअस a भनेर लेख्न पाउँछ होला मैले यदि a मा कन्टिन्युअस हुने हो भने सो धेरै किसिमको भाषा ts या हियर एक्सिस्ट नेगेटिभ जोडेको भएर रहेछ डेल्टा ग्रेटर देन 0 सच दैट के भाषा लेख्न पाउने मैले डेफिनेसन अनुसार सच दैट 0 इज लेस देन x - a इज लेस देन
डेल्टा डेल्टा लेख्न पाउने इट इम्प्लाइज दैट मैले यहाँबाट के लेख्न पाउने f of x minus f of a is के लेख्न पाउने मैले त्यसो भने दैट इज हाम्रो x भन्ने बिन्दु कहाँ बिलोङ्स गर्छ त्यसो भने दैट इज x भन्ने बिन्दु कहाँ बिलोङ्स गर्छ that's the a minus delta comma a plus delta हैन हामीले चुज गरेको यदि कुनै एउटा x भन्ने बिन्दु चुज गर्ने हो भने यो बिन्दु x भन्ने बिन्दु कहाँ परेको हुनुपर्छ a minus delta a plus delta ठिकै हो यहाँ पर x लाई तल राखेर अनि मतलब यहाँ पर x लाई तल राखेर भने उही उस्तो कुरा हुन्छ मैले गराउन खोजेको चाहिँ यो x भन्ने बिन्दु यहाँ राखेर यी बिन्दुहरू यहाँ पर x हरू मतलब यहाँ पर के हरू भन्न पाएको भए बेटर हुँदो रहेछ मलाई चाहिँ अलि सजिलो पनि हुन्थ्यो यहाँ चाहिँ मैले पार्टिकुलर जहाँ छ त्यति मात्र हेरेर लेखेको यदि यो हुने हो भने हामीले के लेख्न पाउने a भन्ने बिन्दु इट इम्प्लाइज दैट यहाँ पर x भन्ने बिन्दु कहाँ पर्छ भनेर भन्न पाउने बिलोङ्स टु यहाँ पर a minus delta कमा यहाँ पर a plus delta भन्न पाइन्छ होला है पाइएन त a भन्ने बिन्दु कहाँ पर्दो रहेछ मैले थाहा भएन है एक आधा भाग चाहिँ कम्प्लिट गरौँ न यहाँ पर x भन्ने बिन्दु कहाँ पर्दो रहेछ इट इम्प्लाइज दैट मैले चाहिँ भने मसँग x भन्ने बिन्दु मैले यहाँ युज गरेको a minus delta कमा a plus delta भन्ने चाहिँ के कुरा इन्डिकेट गर्यो भने इट इम्प्लाइज दैट f of x भन्ने पोइन्ट त कहाँ पर्दो रहेछ g मा पर्दो रहेछ यहीबाट लेखेको है f of x भन्ने बिन्दु हुन त यतिकैमा मैले हो यो यतिकै लेखेर इट इम्प्लाइज दैट भन्ने थप्दिएको भए पनि हुन्थ्यो f of a minus delta कमा f of a plus delta कहाँको बिन्दु हो g को बिन्दु होइन त त्यसैले f of x यदि सबसेट अफ के लेख्न पाउने मैले g लेख्न पाउने त f of x बिलोङ्स कहाँ पर्छ भनेर भन्न पाउने g मा पर्छ भनेर भन्न पाउने त्यो भनेको मैले यो के भेट्यो भने इट इम्प्लाइज दैट इज भनेर लेखेको रहेछ यदि मैले यहाँ लेखेको भए x बिलोङ्स टु a minus delta कमा a plus delta इट इम्प्लाइज दैट यदि मैले यो x भन्ने बिन्दुलाई f इन्भर्स x बिलोङ्स टु f इन्भर्स g लेख्न पाउने कि नपाउने f बिलोङ्स टु f इन्भर्स g भन्न लेख्न पाउने कि नपाउने मैले के गर्ने भने चाहिँ यहाँ एउटा a एउटा चाहिँ अघि भाषामा लेख्ने मसँग मिसिङ f मसँग यहाँ यो चाहिँ अहिले f इन्भर्स g हो यो चाहिँ f हो यदि मसँग x भन्ने बिन्दु यहाँ f of x भनेको चाहिँ भित्र बिलोङ्स गर्छ भने मैले x भन्ने बिन्दु हेर यहाँ x भन्ने बिन्दु f इन्भर्स g मा बिलोङ्स गर्छ भन्न पाउने कि नपाउने यो f इन्भर्स g ले कहाँको कुरा गरेको डोमेनका कुराहरु कुरा गरेको त्यसो भने मैले के लेख्न पाउने भने x भन्ने बिन्दु f इन्भर्स g मा बिलोङ्स गर्छ भन्दा बित्तिकै त्यसो भने मैले x भनेको ठाउँमा कति लेख्न पाउने भने त f इन्भर्स g बिलोङ्स टु कति भन्न पाउने भने a minus delta कमा a plus delta f इन्भर्स g चाहिँ a minus delta कमा a plus delta भित्र पर्छ भन्दा बित्तिकै हामीले भनेको f इन्भर्स g कस्तो खाले रहेछ भन्ने थाहा भयो ओपन सेट it shows that f इन्भर्स g is an open set अथवा सबसेट अफ R भनेको भए पनि थियो ओपन इन R भनेको थिएँ मैले 10 plus 5 assume that the function f inverse g is open in R for it is open set G in R for is open set G in R. Assume that the function f inverse G is open in R or is open set G in R, then we need to show
the function the f(un)(cin) function f is c(o)n(t)i(n)u(o)s continuous on R. मेरा एक पॉइंट मानेको भए पनि बेटर थियो अनि मैले कन्टिन्युअस 8 a ले मैले अहिले सोधेर राखेँ 8 a अब यो a भन्ने पॉइन्ट बिन्दु कहाँको हो भनेर सोध्नु भने यसले सूर्यमा R त्यो भने मन R भाषालाई सजिलो हुन्छ मलाई यदि त्यो हो भने मैले यहाँ wait equals to R भन्ने भाषाले सजिलो छ let is silent greater than 0 then मैले f of a minus is silent comma f of a plus is silent भन्ने बिन्दुहरु कहाँ बिलोङ्स गर्छन् भनेर लेख्न पाउँछु मैले त्यो पनि साइलेन्ट भयो जीमा बिलोङ्स गर्छन् भनेर पाउँछु मैले हैन is also open set c(o)n(t)a)i(n)i(g) containing f of a भन्ने पनि हुन्थ्यो अथवा NPD of f of a भन्दा पनि हुन्छ के पनि हुँदैन then the NPD of f of a is also open भनेर लेख्दा पनि हुन्छ के पनि हुँदैन neighborhood point of f of a हरु पनि open हुन्छ भनेर लेख्नु हामीलाई या इन्भर्स जी त के दिएको हो ओपन दिएको हो त्यसैले यसैमा या इन्भर्स जी हाल्नु न के हुँदो रहेछ मिलाइदिनु न since our hypothesis is y equals a plus s hypothesis अब यसमा यदि या इन्भर्स या of a minus epsilon कमा या of a plus epsilon भनेर के लेख्न पाउँछु मैले मैले के हेरेको भने हो यो हेरेर लेखेको मान्छे म अहिले मैले यहाँ जी जस्तै लेखेँ अनि त्यसपछि गएर या इन्भर्स जी के छ हामीसँग is open set in R since our hypothesis f inverse f of a minus epsilon comma f of a plus epsilon is open set in R यदि open set R भनेको हो भने then here there exists delta greater than 0 such that अब डेफिनेसनमा कनेक्ट गर्दियो मैले a minus epsilon there exists a minus delta comma a plus delta भन्ने बिन्दु कहाँ बिलोङ्स गर्ने ती बिन्दुहरु कहाँ बिलोङ्स गरेको हुनुपर्छ a minus त्यो पनि f इन्भर्स जी f of a भनेर लेख्नु भयो भने त्यो कमा epsilon f of a plus epsilon भनेर लेखेँ मैले it implies that यदि के हुन्छ भने मैले यदि f of a minus delta comma a plus delta भन्ने बिन्दु लगाइदिएँ भने that contain कहाँ कन्टेन गर्छ भनेर भन्न पाउँछु मैले f of a minus epsilon comma f of a plus epsilon कन्टेन गर्छ भनेर भन्न पाउँछु होला मैले चाहिँ किनभने मसँग यहाँ f इन्भर्स छ मैले लाई एकै भाषामा a c भनेर लेखेँ अनि a भन्ने भाषाले प्रयोग गरेको हुन्थ्यो त्यसलाई मैले f of a भने यो भनेको f इन्भर्स g हो र मैले लेखेको छु f इन्भर्स f of a minus epsilon अब यहाँबाट f of यदि a f of a मा बसेर क्याल्कुलेसन गरे भने NPD पोइन्टहरु त कति लेख्न पाउँछु मैले f of a minus epsilon f of a plus कति लेख्न पाउँछु मैले epsilon लेख्न पाउँछु NPD पोइन्ट of f of a भनेर यदि यसलाई फेरि इन्भर्स मिसिन लगाइदिएको कहाँ कुनै ठाउँमा हो ए बिन्दु त होइन कुनै ठाउँ होइन त यसो मैले यसलाई इन्भर्स लगाएको यसलाई इन्भर्स गराउँ यसलाई यो f इन्भर्सलाई मैले फेरि रिटर्न गर्नु भनेको यसमा f छ यसमा पनि f छ जस्तै देखिएको यहाँ कुनै ठाउँमा अब फेरि f बाट f इन्भर्स गरे भने है त्यसो भने यहाँबाट के भन्न पाउँछ त्यो हो भने यदि यो कन्डिसन देखिएको भने इम्प्लाइज डाइरेक्ट लेखेँ x भन्ने बिन्दु a minus delta comma a plus delta मा बिलोङ्स गर्छ किनभने मेरो फंक्सन f of x अथवा फंक्सन भित्र x हरु इनपुट गर्छु ती x हरु इनपुट गर्ने x हरु कहाँ हुनुपर्छ NPD of a का हुनुपर्छ NPD of a का हुनुपर्छ इट इम्प्लाइज दैट के भन्न पाउने f of x भन्ने मिसिनमा लगेर राख्ने भने f of x भन्ने मिसिनमा लगेर राख्ने के देखिन्छ f of a minus epsilon comma f of a plus कति लेख्न पाउँछु म epsilon लेख्न पाउँछु यसो हेरेको त प्रश्नमा त्यहाँ के लेख्यो भने दैट इज मैले लेखेको यहाँ के a minus x is
लेस देन कति देखेको मान्छेमा डेल्टा। डेल्टा देखेको मान्छेमा इट इम्प्लाइ दैट यहाँबाट के भन्न पाउने भयो यहाँ पर a माइनस इफ साइलेन्ट यहाँ पर a माइनस सरी यहाँ पर x माइनस यहाँ पर a को भ्यालु कति देखेँ मैले लेस देन डेल्टा लेस देन इफ साइलेन्ट होला it shows that the function the f(x) tin function f of x is c(n)(t(i)(n)(u)(s) continuous if मैले अहिले a भनेर लेखेँ that is भनेर लेखेको हो limit x tends to a f of x is equal to f of a 10 सेकेन्ड पार्ट